भगवान हेरेर हिँड्न पनि सक्दैनन्। होइन बुढा तिमीलाई खेत खन्न कति हतार भएको हिँड्दै आएको भने त पुगिन्थ्यो के अरे बुढामै आउनु पर्थ्यो। चुप्लाक खन्न थाल। खै त आउँदै आउन त यहाँ छोड यहाँ आउँछु पो रहेछ म त किन आउँदैन भनेको छोड अब यहाँ सुरु गर। थाकियो बुढी के 1 मिनेट पनि खान नपाउँदा कस्तो थाकियो त नि। हेर्ने त बुढी त्यसो भए मसँग एउटा आइडिया। कस्तो आइडिया? अलि राम्रोसँग चोट ल काले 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 ल ए काले हो र काले हान्छु जाममै अलि आउँछ त्यहाँ गाड्न गाड्न अलि राम्रोसँग तान्न लाग्दिन म। सबैले धानको बिउ राखिसके हाम्रो भने अझै खेत बाँझो छ। अब ट्र्याक्टरले जोत्दा पनि पैसा छैन। आजभरि गोरु कसैले पाल्दैन। अब खनेर बिउ राखौँ भनेको त्यो पनि सकिँदैन। अब के गर्ने होला त बुढा? मसँग एउटा आइडिया छ। कस्तो आइडिया? ल ल बुढा सुरु गर। यो कुरा कसैलाई नभनिस् है बुढी। ल ल हुन्छ। हाम्रो घर पछाडि त खेत छ नि त्यो खेतको कुनो छ नि कुनो साइड क्या हो त्यहाँ जमानामा मेरा बाउले के तेरो ससुरा बाउले 2 बोरा सुन गाडेर राखेका हुन् अरे। 2 बोरा सुन? आज साँझ कसैले पनि थाहा नपाउने गरी खुसुक्क गएर खनेर त्यो 2 बोरा सुन हामीले निकाल्नु पर्छ नि। फेरि यो कुरा गाउँमा कसैलाई सुनाउने होइन नि। फेरि 2 बोरा सुनको कुरो कसैले थाहा पाउन भएन नि बुझिस्? नबोली नबोली। 2 बोरा सुन यसले साँझ निकाल्ने भनेछ। अब म भर्खरै गएर निकालिदिन्छु। कोदालो छ मेरो कोदालो लिएर मैले भर्खरै निकालेर लिएर यो यताबाट गयो म यता। घरमा बुहारी भएको के काम लाएर मै बुढोले बढार्न परेছি। ल बुढी सुरु गर। के अरे बुढा 2 बोरा सुन अरे? के 2 बोरा सुन तेरो ससुरो यानि कि मेरो बाउले जमानामा त्यो हाम्रो घर पछाडिको खेत छ नि त्यो खेतको पनि कुनोमा 2 बोरा सुन गाडेर राखेका हुन् अरे। आज राति गाउँले कसैलाई पनि थाहा नदिकिन त्यो 2 बोरा सुन हामीले निकाल्न पर्छ। मैले अलिकति खनेर पनि राखेको छु त्यहाँ चिनो लाएर राति खनेर 2 बोरा सुन निकाल्न पर्छ। कसैलाई पनि थाहा हुनुहुन्न है गाउँमा। अलि बिस्तारै बोल के। ल ल ल ल कसैलाई पनि थाहा हुनुहुन्न नि। 2 बोरा सुन है। ल आइज आइज 2 बोरा सुन मेरा बा यिनीहरू यता आएर जान्छन्। यिनीहरूले राति खन्ने कुरो गरेका छन्। म यता आएर गएर यिनीहरूले भन्दा चाँडो निकाल्न पर्यो। 2 बोरा सुनको पो कुरो छ त। ल बुढी सुरु भइहाल। हे माताजी 2 बोरा सुन आउन होला बुढा। कस्तो नहुने हो साँच्चै 2 बोरा सुन मेरो बाले जमानामा 2 बोरा सुन गाडेका हुन् अरे। त हाम्रो घर पछाडिको त्यो खेत छ नि खेतका कुनामा। अनि आज मैले अलिकति त्यहाँ निशान पनि लाएर छोडेको छु। साँझ कसैले नदेख्ने गरी गाउँको कसैलाई पनि भन्नुहुन्न फेरि त्यो गाउँमा नदेख्ने गरी ठ्याक्क खनेर 2 बोरा सुन निकालेर त्यसपछि त हामी अरू गाउँको कसैले नसुनायो नि त आइमाईको त बानी कति हुन्न सबै गएर फेरि सुनाउँछ अब नसुनाउने नि त्यहाँ हाम्रो घर त सुन छ अरे बुढाले नसुनाउन भने हान्छ अरे भनेर सुनाउलिस् नि फेरि सुनाउन के कसैले नभने थाहा पायो भने त फेरि हामीले भन्दा पहिला निकाल्छन् नि त तिनीहरूले। त्यही त ल जामेन जामेन ल मेरा बा 2 बोरा सुन त्यत्रो सुन भयो भने त मैले के गर्छु होला? तिमीले गएर निकाल्न भन्दा पहिला म आफै गएर निकाल्छु। कोदालो कहाँ?
सुन भन्ने बित्तिकै सबै कोदालो लिएर आयो। अब यिनीहरूले पुरै खनेर सर्लगै पारिदिन्छन्। वाह बुढा वाह, तिम्रो आइडिया त गजब छ। होइन अब हामीलाई खन्नु पनि पर्न, बिउ हाल्ने ठाउँ पनि बनिहाल्छ। लाइज हेरौँ लुकेर कसरी खन्छन्। यिनीहरूले पनि थाहा भएछन् क्या यो सुनको बारेमा। यो दुइटैले कोदालो बोकेर आएछन्, सुन निकाल्न आएका त होइनन्। मैले एक्लै सुन निकाल्ने भनेको त यो दुईटा स्यालहरू पनि आएछन्। त्यो नि घेर नआएको उता जाओ, मैले खन्यो। जेसुकै गएर के गरेको हो? तेरिका यसले त सुन निकाल्नै नदिने भाइ। तँलाई त्यत्रो 2 बोरा सुन एक्लै लान त कहाँ दिन्छु र? तेरो ससुरो अरे, तेरो त हुने होला ससुरो हो, त्यही पनि हुने हो। अहिले कुनै टुङ्गो छैन। मेरो त बच्चैदेखि कट्टु लाउँदादेखिको, कट्टु पनि नलाउँदादेखिको, लौकी लाउँदादेखिको साथी हो। ओ गाउँमा आँप लिची तोड्दादेखिको साथी हो। मेरो हक त मैले खनिदियो। मेरो साथी हुन अन्त पहिला मेरो बोयफ्रेन्ड थियो। सुखदार बाजेले भगाएर बिहा गरेर पो मात्र नै भने म त्यसको बुढी भएर बस्थेँ। बुझिस्, अहिले कम त माया गर्छ त्यसले मलाई। मैले खनिदियो कहाँनिर? यसलाई पनि यहाँ सुन छ भन्ने थाहा रहेछ। थुक्क एक्लै लैजाउँला भनेको। हुन्न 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 हुन्न, यहाँ सुन छ भनेर पहिला मैले सुनेको हो। मै पहिला आएको, मैले खनेर मैले निकाल्ने हो सुन त। अब होइन होइन, मैले लाने हो। छोरा नै मैले लाने हो। ठिक भन्यौ तिमीले। ल खनम खनम मिलेर खनम अनि सुन बाँड्ने है।